नमस्ते, म निरञ्जन खकुरेल, NCIT कलेजको प्रिन्सिपल। विगत 10 वर्षदेखि नेपालमा सूचना तथा प्रविधि क्षेत्रमा कार्य गर्ने विभिन्न संस्था, स्टार्टअप, इनोभेसन, गभर्नेन्स सबैलाई एउटै छातामुनि ल्याई ICT अवार्ड मार्फत सम्मान कार्य गर्दै आएको छ, जसले यस क्षेत्रमा उल्लेखनीय योगदान प्रदान गर्ने व्यक्ति संस्थाहरूलाई आशा र उत्प्रेरणा प्रदान गरेको छ। यस वर्ष पनि आउँदो डिसेम्बर 19, 2025 मा पौष 4 गते ICT अवार्ड 2025 को ग्रान्ड फाइनाले हुँदैछ। उक्त फाइनालेमा भाग लिनुहुने प्रतिस्पर्धीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।